भुटान, जहाँ प्राइमेरीली जोङ्खा ल्याङ्ग्वेज बोलिन्छ, यो देशमा नेपालीहरू कसरी पुगे? जुन देश विश्वको सबैभन्दा खुसी देशहरूमध्ये गण्य गरेको छ, यो देशमाथि यो आरोप छ कि भुटानको राज्य प्रशासनले नेपाली जातिमाथि अन्याय, अत्याचार, हत्या, कुटपिट, बलात्कार गर्नुका साथसाथै सन् 1990 देखि 1993 को दौरानमा करिब 1 लाखभन्दा बढी देशको पपुलेसन देश निकाला गरेको हो। देशको 1/6 पपुलेसनलाई देश निकाला गरेको हो। यो आरोप कहाँसम्म सत्य छ? आज यसैको विषयलाई चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी भुटानको स्थापना कसरी भयो त्यसको बारेमा कुरा गरौँ। त्यो पछाडि यो देशमा नेपालीहरूको कथालाई पनि सँगसँगै जोडेर लानेछौँ। तपाईँलाई यो यात्रामा आइदिनु भएकोमा हार्दिक धन्यवाद। भुटानको इतिहास टिबेटको इतिहाससँग अलिकति जोडिएको छ। 1594 एडीमा यानि कि आजभन्दा करिब 430 वर्ष अगाडि तिब्बत राज्यका तत्कालीन शासक मिफाम तेन्पै नेमाका सुपुत्रका रूपमा रुलाङ मोनास्ट्रीमा नामङ नामगेलको जन्म हुन्छ र युवा अवस्थामै युवराजको उपाधि पाउँछन्। साथसाथै धर्मगुरु पेमा कर्पोका 4औं अवतारको रूपमा पनि मान्यता पाउँछन्। तर यो कुरा पेमा कर्पोका फलोवर लाछेवा नावङजाङपोलाई मन पर्दैन र नामङ नामगेलको विरुद्धमा गालवाङ पाङसाम वाङपोलाई राज्यको उत्तराधिकारीका रूपमा र पेमा कर्पोको 4औं अवतारको रूपमा पनि मान्यता दिन्छन्। लामो कथालाई छोटकरीमा भन्नुपर्दा यो पारिवारिक र आन्तरिक द्वन्द्वमा नामङ नामगेल पराजित हुन्छन् र टिबेट राज्य छोडेर 1616 एडीमा भुटान पस्छन्। यतिखेर भुटान सानो सानो राज्यमा बाँडेको थियो र नामङ नामगेल देश एकीकृत गर्नतिर अगाडि लाग्छन् र यही क्रममा उनले आफैलाई धर्मराज यानि कि साब्द्रुङ मान्छन्। यसै क्रममा 1624 एडीमा नेपालका तत्कालीन राजा रामशाह र साब्रुङ नामङ नामगेल बीच ताम्रपत्र सन्धि हुन्छ र 41 गोर्खाली परिवारलाई स्टुपा बनाउनलाई भुटान सारिन्छ र भुटानको पहिलो मोनास्ट्री चरी मोनास्ट्री बनिन्छ। जहाँसम्म ताम्रपत्रको कुरा आउँछ, ताम्रपत्र भनेको कपर प्लेट हो र ताँबो कुटेर प्लेट बनाएर चाहिँ त्यसमा अक्षरहरू कुँदेर राखिन्थ्यो। यो सदाकालका लागि रहिरहोस् भनेर यो एउटा सम्झौता हो। यो सम्झौता गोर्खाका राजा रामशाह र भुटानका साब्रुङ नामङ नामगेल धर्मराजा हुनुहुन्थ्यो, उहाँको बिचको सम्झौता हो र यसमा 41 परिवार जो शिल्पकारहरू हुन्छन्, जसले मठ मन्दिरहरूमा मूर्तिहरू कुद्न सक्छन् र बौद्ध धर्मका विभिन्न मन्त्रहरू पनि त्यसमा हेरेर कुद्न सक्छन्, त्यस्ता मानिसहरू ल्याइएको कारण के हो भने भुटानमा 3 ताका खालि मोन्पा जाति थियो। मोन्पा जाति भनेको जङ्गली मानव भनेको हो र त्यसले गर्दाखेरि त्यहाँ त्यस्ता शिल्पकारहरू नभएकोले भुटानबाट नेपाल गएर हामी नागरिकता दिन्छौँ, उतै राख्छौँ भनेर सम्झौता गरेर ल्याएको थियो र पछाडि गएर उनीहरूले नै भुटानका विभिन्न मठ मन्दिरहरूमा मूर्तिहरू स्थापना गर्ने र जे लेख्नुपर्छ त्यस्ता कुराहरू कुँदेर उनीहरूले नजाने पनि हेरेर कुँदेर चाहिँ बनाउने गरेको हो। अनि त्यसमा चेरी मोनास्ट्री पनि पर्छ र विभिन्न ठाउँमा यसरी यी गुम्बाहरूमा र मठ मन्दिर, बौद्ध धर्मका मठ मन्दिरहरूमा चाहिँ यी कला र यी शिल्पहरू यो गर्नका लागि ल्याएका हुन् र त्यही नै हो सम्झौता र त्यसलाई चाहिँ ताम्रपत्र भनियो। यहाँबाट सुरु हुन्छ नेपालीको भुटान सराय। तर नेपालीको कथालाई अगाडि बढाउनुभन्दा पहिला अलिकति पछाडि गएर साब्रुङ नामङ नामगेलको कथालाई सिद्धाइहालौँ। 1616 एडीमा भुटान पसेपछि नामङ नामगेलले स्थानीय धनी ड्रुक्पा जातिको साथ पाउँछन् र सिम्थोका जोमदेखि सुरु गरेर पश्चिमी भुटानमा अनेक जोङहरूको सुरु गर्छन् जो धार्मिक र राजनीतिक शक्तिको केन्द्र बनिन्छ। तर नामगेलको शासन त्यति सजिलो हुन पाएन, कारण देश एकीकृत भएको देखेर टिबेटले 1639 एडीमा आक्रमण गर्यो, जसमा नामगेल विजयी भए। मङ्गोलका लिडर गुल्सन खानले 1644 एडीमा आक्रमण गरे, जसमा पनि नामगेल नै विजयी भए। करिब 3 वर्ष पछाडि 1647 एडीमा पनि गुल्सन खानले आक्रमण गरे, जसमा पनि गुल्सन खान नै पराजित भए। र 1651 एडीमा साब्रुङ नामङ नामगेलको मृत्यु हुन्जेलसम्ममा सम्पूर्ण पश्चिमी भुटान नै एकीकृत भइसकेको थियो र 1657 एडीसम्ममा त सम्पूर्ण राज्य नै ड्रुक्पा बुद्धिज्मको एकल शासनमा आइसकेको थियो। 1651 एडीमा साब्रुङ नामङ नामगेलको मृत्यु भए तापनि यो खबर करिब अगाडिको 50 वर्षसम्म गोप्य राखियो, कारण टिबेट र मङ्गोलबाट आक्रमण हुने शङ्का अझै हटिसकेको थिएन र राजा मरेको खबर पाए टिबेट र मङ्गोलले आक्रमण गर्ने शङ्का अझै थियो। भुटानले बिस्तारै राज्य विस्तार गर्न थाल्यो र इन्डियाको सिमानाभित्र पर्ने सम्पूर्ण कोचबिहार नै भुटानले आफ्नो सिमानाभित्र पार्यो। यहाँसम्म कि
1826 AD सम्ममा भुटानले आसाम पस्ने सम्पूर्ण द्वारहरूमाथि पनि कब्जा गरिसकेको थियो। यतिखेर इन्डियामा ब्रिटिसहरूको रुल थियो र 1828 AD मा ब्रिटिसहरूले आसामको सिमानालाई पुनः इन्डियाको सिमानामा जोड्छन् र यहाँबाट सुरु हुन्छ एङ्ग्लो भुटनिस वार। लामो समयको युद्ध पछाडि 1865 AD मा सिन्चौला ट्रिटी साइन हुन्छ र भुटान र ब्रिटिस मध्ये युद्धको विराम हुन्छ। एङ्ग्लो भुटनिस वारको अन्त्यदेखि लिएर 1900 को सुरुवातसम्ममा यानि कि करिब 35 वर्षसम्ममा भुटान राज्यको सम्पूर्ण शासन नै टोङ्सा पेन्लोप र पारो पेन्लोपमा बाँडिएको थियो र त्यतिखेर टोङ्सा पेन्लोप थिए उगेन वाङचुक। ब्रिटिसहरूले टिबेटसँगको सम्बन्ध सुदृढ बनाउन चाहे। त्यतिखेर पारो पेन्लोप चुपचाप बस्यो भने टोङ्सा पेन्लोप उगेन वाङचुकले ब्रिटिसहरूलाई हर तरिकाले सहयोग गर्नका साथसाथै टिबेटसँग सन्धि गर्न पनि सहयोग पुर्याए, जसको कारणले गर्दा ब्रिटिसको नजरमा पनि र टिबेटको नजरमा पनि उगेन वाङचुक एक सक्षम शासक सिद्ध भए। यता देशमा पनि देशका नागरिकहरूले उगेन वाङचुकलाई एक सक्षम शासकका रूपमा हेर्न थाले। त्यही मौकाको फाइदा उठाएर उगेन वाङचुकले हा भेलीका उगेन दोर्जीलाई च्याम्बरलेन, जो राज परिवारको सल्लाहकारको पद हो, यो दिन्छन् र डिसेम्बर 17, 1907 मा एकीकृत भुटानको पहिलो राजा बनिन्छन् उगेन वाङचुक। 1916 मा उगेन दोर्जीको मृत्युपछि उनको च्याम्बरलेनको पद उनका छोरा सोनाङ तोग्बेले पाउँछन् भने 1918 मा पारो पेन्लोपको मृत्युपछि पारो पेन्लोपको पद राजाले आफ्नो नाति छिरिङ पेन्जोरलाई दिन्छन्। यसरी भुटान राज्यको सम्पूर्ण सत्ता नै वाङचुक परिवार र दोर्जी परिवारमा समेटिन्छ र 1926 मा उगेन वाङचुकको मृत्यु हुन्छ र उनका छोरा जिग्मे वाङचुक भुटानका नयाँ राजा बनिन्छन्। यो त भयो भुटानको इतिहास। अब यो इतिहासमा नेपालीहरू कसरी जोडिए यो कथालाई अगाडि बढाउँ। जसरी साब्रुङ नाउ नामगेल र नेपालका तत्कालीन राजा रामशाहबीच ताम्रपत्र सन्धि गरेर भुटानमा स्टुपा बनाउनका लागि 41 गोर्खाली परिवार सारियो, त्यहीँबाट सुरु भयो भुटानमा नेपालीको सराय। 1624 देखि 1865 सम्ममा सुरुका 41 परिवार बाहेक अरू नेपाली भुटान सरेको रेकर्ड पाइँदैन। तर 1865 को एङ्ग्लो भुटनिस वारको अन्त्यमा सिन्चौला ट्रिटी साइन गरे पछाडि बिस्तारै नेपालीहरू भुटान सर्न थाले। नेपाली परिवारहरू प्राय जस्तो 3 ठाउँमा सीमित थिए। साम्चीमा सिप्सु, चेङमारी र दोरखा, चिराङमा कालीखोला, जयगाउँ र सरबाङ र दागाना र तालामा। नेपाली सार्ने प्रक्रिया 3 सरकारले गरेको थियो र यो प्रक्रिया पारो पेन्लोपको अनुमति लिएर गरिएको थियो। 3 सरकार को हुन् त? दक्षिण भुटानको प्रशासन झुलिन्द्र बहादुर प्रधान, जसलाई न्याउली बाबु भनेर चिनिन्थे र गर्जमान गुरुङको हातमा थियो। यिनै न्याउली बाबु र गर्जमान गुरुङलाई नै शासन गर्नका लागि श्री 3 को उपाधि दिएको थियो, जो पछि गएर 3 सरकारको नामले चिनिए। नेपालीहरू भुटान किन सारियो त? एङ्ग्लो भुटनिस वारको अन्त्य भए तापनि दक्षिणी भुटानमा भारतबाट हुने घुसपैठ, चोरी, डकैतीहरू रोकिएको थिएन र यही चोरी, डकैती, घुसपैठ रोक्नु एउटा कारण थियो। अर्को कारण के थियो भन्दा दक्षिणी भुटानको माटो खेती गर्नका लागि उपयुक्त थियो र खेती गरे करद्वारा देशको आम्दानी बढ्ने र साथसाथै देशको उन्नतिमा पनि ठुलो योगदान पुग्थ्यो। शासन गर्नका लागि जनता चाहिने र जनता भए देशको सुरक्षाका साथसाथै देशको उन्नतिमा पनि सहयोग पुग्ने भएकाले नै नेपालीहरू भुटान सारियो। भुटान सार्ने नेपाली परिवारलाई जमिन बाँड्ने र बसोबास गराउने काम चिराङमा धनवीर बुढाथोकीले गर्थे, जसलाई राज्यले मुख्तियारको पद दिएको थियो। यो नेपाली सार्ने प्रोग्राम चिराङमा मात्रै नभएर भुटानका अनेक ठाउँमा एकसाथ सुरु गरिएको थियो। 3 सरकारले बस्ती बसाउने काम गरे तापनि प्रशासन उगेन दोर्जी, जो राजाका सल्लाहकार थिए, र उनका छोरा एसटी दोर्जीको हातमा थियो, जो कालिम्पोङबाट त्यतिखेरको राजधानी पुनाखामा रिपोर्ट गर्थे। र 1958 मा एसटी दोर्जीको मृत्यु पश्चात देशको प्रशासन पारोमा सारियो। त्यही साल इन्डियाका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू भुटान भ्रमणको लागि जान्छन् र नेपालीको बढ्दो जनसङ्ख्या देखेर भुटानका राजा जिग्मे दोर्जी वाङचुकलाई सम्पूर्ण दक्षिण भुटानका नेपालीलाई नागरिक बनाउने सल्लाह दिन्छन्। सल्लाह दिनुको कारण 1958 सम्ममा देशको 1/3 पपुलेसन नेपालीको भइसकेको थियो र देशको 1/3 पपुलेसन अनागरिक हुनु सुरक्षाको दृष्टिकोणले राम्रो थिएन। जवाहरलाल नेहरूको यही सल्लाहलाई मान्दै 1958 मा जिग्मे दोर्जी वाङचुकले दक्षिण भुटानका सम्पूर्ण नेपालीलाई नागरिक घोषणा गरे। 1958 दक्षिण भुटानका नागरिक, जो प्रायतः नेपाली भाषी थिए, उनका लागि एक महत्त्वपूर्ण साल बन्यो, किनकि यो साल एकसाथ 3 कुरा भयो। 1. कालिम्पोङबाट प्रशासन पारो सारियो। 2. दक्षिण भुटानमा बस्ने नेपालीको 1958 को जग्गा कर मिना गरियो। र 3. 1958 को नेसनलिटी ल अनुसार दक्षिण भुटानका नागरिकहरूलाई नागरिक घोषणा गरियो। भुटानको 1958 को नेसनलिटी ल अनुसार कुनै पनि एडल्टले जमिन भए, भुटानमा बसेको 10 वर्ष भए र राजामाथि वफादारीको शपथ लिए भुटानको नागरिकता लिन मिल्थ्यो। यही कानुन अनुसार सम्पूर्ण दक्षिण भुटानका नेपालीहरू नागरिक भए र नागरिकता थापे। 1958 मा दक्षिण भुटानका नेपालीहरू नागरिक हुनुका साथसाथै भुटान सरकारले बस्ती बसाउने क्रममा पनि रोक लगायो। बस्ती बसाउने क्रममा रोक लगाउनु पछाडिको कारण
भुटानमा नेपालीको बढ्दो जनसङ्ख्यालाई रोक्न र नेपालीको एकजुट शक्ति घटाउनु थियो। यो भुटान सरकारमाथि आरोप होइन। नेपालीको शक्ति घटाउने क्रम भुटान सरकारले 1958 भन्दा करिब 12 वर्ष अगाडि सुरु गरेको थियो। तिनताका राजा गर्जमान गुरुङले साम्चीको सौरेनीमा 52 ढोके दरबार बनाएका थिए र यो दरबार भुटानको केन्द्रीय सरकारले शक्ति प्रदर्शनको रूपमा लियो र गर्जमान गुरुङलाई राष्ट्रिय सभ्यतामाथि उठेको चुनौतीको रूपमा लियो। यही कारणले नै 1946 मा गर्जमान गुरुङलाई बैठकको न्यु गरी पारो बोलाइयो। गर्जमान गुरुङसँग गएका सम्पूर्णलाई बाहिर नै राखियो र गर्जमान गुरुङलाई भित्र लगेर सिंहासनमा राखियो। उक्त सिंहासन मुनि विषयुक्त भाला राखिएको थियो र सिंहासनमा बस्न साथ गर्जमान गुरुङको मृत्यु भयो। गर्जमान गुरुङको मृत्युपछि करिब 10 वर्षसम्म कार्यभार जसराज देवानले सम्हाले र 1956 मा केन्द्रीय सरकारले जसराज देवानलाई पनि उनको पदबाट मुक्त गर्यो। पछि गएर 52 ढोके दरबार पनि भत्काइयो र सम्पूर्ण दक्षिण भुटानको प्रशासन पारोमा सारियो। प्रशासनले नेपालीमाथि गरेको अत्याचारको अर्को विवरण 1952 को हो। मासुर छेत्री एक सरकारी कर्मचारी थिए र नेपालीमाथि भएको अत्याचार खप्न नसकेर आफ्नो जागिर छोडी मासुर छेत्रीले आवाज उठाए। तर यो आवाज भुटान सरकारलाई असह्य भयो र जुलाई 3, 1952 का दिन पाल्देन दोर्जीको आज्ञा अनुसार मासुर छेत्रीलाई छालाको धोक्रोमा हाली सुनकोशमा बगाइयो। 1958 मा नेपालीको बढ्दो जनसङ्ख्या देखेर नेपालीलाई नागरिकता त दियो, तर सरकारले नेपालीलाई नागरिक अधिकार दिन सकेन। नेपालीमाथिको बढ्दो अत्याचार जारी नै रह्यो र 1982 मा कालचक्रले नयाँ मोड दियो। 1982 मा नेपालबाट सुन्तला बोक्ने कामका लागि आउने नेपालीहरू गैर कानुनी हिसाबमा भुटानमा बसेका छन् भन्ने कुरो भुटानको राष्ट्रिय सम्मेलनमा उठ्यो र भुटान सरकारले 1982 मा सेन्सस गरेर प्रत्येक नेपालीलाई रातो नागरिकता बाँड्यो। तर सेन्ससमा अर्को कुरा के आयो भन्दाखेरि भुटानको सरकारको अनुमानभन्दा नेपालीको जनसङ्ख्या निकै नै बढी छ। नेपालीको बढ्दो जनसङ्ख्याको रोकथामको लागि भुटानले कूटनीतिक चाल चल्यो, जस्तो कि नेपालीले नेपाली छोडेर अरूसँग बिहे गरे रु 5000 उपहार दिने, उत्तरका विद्यार्थीहरूलाई दक्षिणको स्कुल पठाउने र दक्षिणका विद्यार्थीलाई उत्तरको स्कुल पठाउने आदि इत्यादि। तर यी कुनै कूटनीतिक पहलहरू काम गरेन र 1985 मा आयो सिटिजनसिप एक्ट, जसमा थियो एक राष्ट्र एक जनता र ड्रिग्लम नाम्जाको राजहुकुम। एक राष्ट्र एक जनता हुकुम अनुसार देशको सबै जनताले एकै किसिमको लुगा लगाउनु पर्ने र नलगाएको भेटेमा 900 निगुल्ट्रम फाइन तिर्नुपर्ने नियम थियो। अब समस्या के त भन्दा दक्षिण भुटानका प्राय सबै मान्छे खेती गर्थे र बक्खु किरा दक्षिण भुटानका नेपालीको जीवनशैली र मौसम प्रतिकूल थियो। त्यहाँ माथि जोङ्खालाई राष्ट्रिय भाषा बनाइयो र ल्याइयो जोङ्खा बोल्नै पर्ने नीति। यति मात्र नभएर दक्षिण भुटानका स्कुलहरूमा नेपाली भाषाको अध्यापनमा पनि प्रतिबन्ध लगाइयो। कतिपय ठाउँमा त नेपाली पुस्तकहरू जलाइयो पनि। दक्षिण भुटानका नेपालीहरू जो प्राय हिन्दू थिए, एक राष्ट्र एक जनताको नीतिलाई ढाल बनाई भुटान सरकारले अन्तिम आक्रमण उनीहरूको आस्थामाथि गर्यो। हिन्दू धर्म छाडी बौद्ध धर्मको अनुसरण गर्ने आदेश, अन्तिम संस्कार गर्न खोला छाडेर डाँडा लाने आदेश, पुरोहित छोडेर लामा पढाउने आदेश आदि इत्यादि भुटान राज्य सत्ताको नेपाली विरुद्धको षड्यन्त्रको खुल्लमखुल्ला उदाहरणहरू हुन्। र अर्को थियो ड्रिग्लम नाम्जा। यो सरकारी कर्मचारीको छेउमा कसरी बोल्ने, कसरी हिँड्ने, कसरी डोग्ने आदि इत्यादिको शिष्टाचारको नीति थियो। आफू हिँड्दै गरेको बाटोमा सरकारी कर्मचारी आए झुकेर बाटो छोडिदिनु पर्ने जस्ता व्यवहारहरू नेपाली भाषीमाथि लागू गरिएका अत्याचारका केही उदाहरणहरू हुन्। नेपालीमाथिको अत्याचारको घटनाक्रमले 1989 को सेन्ससको रूपमा अन्तिम चरण लियो, किनकि यहाँ 1958 को ट्याक्स रिसिभ मागियो जो प्राय नेपालीहरूसँग थिएन। कारण 1958 मा प्रशासन कालिम्पोङबाट पारो सारिएको थियो, साथै दक्षिण भुटानका नेपालीहरूलाई नागरिक घोषणा पनि गरिएको थियो। यही न्युमा जिग्मे दोर्जे वाङचुकले 1958 को जग्गा कर मिनाहा गरेका थिए। 1989 को सेन्सस अनुसार नेपालीहरूलाई F1 देखि लिएर F7 सम्म गरी 7 श्रेणीमा विभाजित गरियो, जहाँ F1 वास्तविक भुटानी भए। वास्तविक भुटानी हुनका लागि 1958 को ट्याक्स रिसिभ हुनु अनिवार्य थियो। F2 1958 को ट्याक्स रिसिभ नहुनेहरू विदेशी र फर्किएकोमा गनिए। F3 अघिल्लो सेन्ससमा नहुनेहरू थिए, गर्दै गर्दै F7 मा पर्नेहरू गैर भुटानीमा गनिए। F1 मा पर्नेका बालबच्चाहरूको पनि CO सर्टिफिकेट अफ ओरिजिन खोजियो, जो नानी जन्मिएको प्रमाणपत्र थियो। एक हिसाबको बर्थ सर्टिफिकेट थियो। यो प्रमाणपत्र गाउँ मण्डलले, जो गाउँ सञ्चालनका लागि खटाइएका सरकारी कर्मचारी थिए, उनले उपलब्ध गराउन सक्थे। तर समस्या कहाँ थियो भन्दा कतिपय मण्डल मरिसकेका थिए, कतिपय मण्डल सरिसकेका थिए भने कतिपय मण्डल नानी जन्मिएको बेलामा मण्डल थिएनन् र यस्तो अवस्थामा प्रमाणपत्र दिलाउन सकेनन्। कुरो कहाँसम्म पुग्यो भन्दा एउटै परिवारका सदस्यहरू F1 देखि लिएर F7 सम्म भिन्न भिन्न श्रेणीमा पनि परे। नेपाली भाषीमाथिको मानसिक यातना कहाँसम्म थियो भन्ने उदाहरणका लागि चिराङकी सीता मोथेले F7 मा परेकै कारणले गर्दा आत्महत्या पनि गरिन्।
जब यो कुरो दक्षिण भुटानलाई रिप्रेजेन्ट गर्ने टेकनाथ रिजालले राजालाई लिखित चढाए, टेकनाथ रिजालमाथि उल्टो षड्यन्त्र भयो र टेकनाथ रिजाललाई देशद्रोही घोषणा गरी जेलमा हालियो। मलाई अचानक स्कुलमा पढाउँदै गर्दाखेरि पुलिस गएर समातेर पक्रेर लग्यो। म त्यति बेला गेलेफु जुनियर हाई स्कुलमा टिचिङ गर्थेँ र किन पक्रियो त्यो पनि मलाई थाहा भएन। एकैचोटि दिउँसो 1 बजी पक्रेको, पक्रेर गाडीमा हालेर सिधै थिम्पू लग्यो। बाटामा अरू साथीहरूलाई पनि हाल्दै सर्वमा गएर एकजना साथीलाई हाल्यो, डम्फुमा गएर अर्कोलाई हालेर 3 जना भयौँ र 3 जना लगेर एउटा अँध्यारो कोठामा लगेर राखियो। यो चाहिँ जुलुस हुनुभन्दा पहिलाको कुरो, जब टेकनाथ रिजालजीलाई नेपालबाट भुटान सुपुर्दगी गरियो त्यसपछिको कुरो हो। अनि अँध्यारो कोठामा राखियो एउटा, त्यो पनि 1 दिन होइन 2 दिन होइन 3 महिनासम्म। 3 जना साथीहरू छौँ र 3 जनालाई रुङ्ने हतियारधारी 4 जना पुलिस थिए हाम्रो कोठामा। त्यो पनि पालो पिलो 24 घन्टै भइरहन्थे र बिहान ब्रेकफास्टको रूपमा चिया पनि दिन्थ्यो, दिउँसो लन्च पनि दिन्थ्यो र बेलुका डिनर पनि खुवाउँथ्यो। तर यस्तो त्रास थियो कि अब एउटा सधैँ मान्छेलाई एउटा अँध्यारो कोठामा 3 महिनासम्म राख्दा कस्तो हुन्छ त्यो जसले भोग्यो त्यसलाई मात्रै थाहा हुन्छ। र अनि यो पनि बेला बेला 1 महिना पछाडिदेखि हामीहरू अलिअलि खस्चाखुच्चु गरेर साथीभाइहरू बोल्न थाल्यौँ। पुलिसहरू यता गएको बेलामा अब हामीहरूको मर्छ किनभने भुटानमा जो पनि पोलिटिकल को नाममा अथवा राजनीतिको नाममा जो गिरफ्तारी भएर पक्रेर गए ती कुनै पनि फर्केर आएन, सबै मरे, सबैलाई मारियो र हाम्रो पनि हाल त्यस्तै हुन्छ भनेर हामीहरू त्यसरी चिन्तित भएर चाहिँ हामी 3 महिनासम्म त्यो जेलमा बितायौँ। र त्यो यस्तो कि बरु बाहिर निकालेर 1-2 बेत हिर्काउँदै हामीलाई काम लगाएको थियो भने बरु हामीहरूलाई एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्यो त्यस अवस्थामा, होइन? त्यस्तो किसिमको जो टर्चर छ कति बेला आउँछ हामीहरूलाई र लगेर मृत्युदण्ड दिन्छ भनेर त्यही व्याग्रतामा त्यही प्रतीक्षामा हामीहरूले 3 महिना त्यहाँ बितायौँ त्यो भुटानको जेलमा। र बिचमा के भयो भनेदेखि 2 महिनापछि रोयल बडीगार्डको चिफ, आर्मीको चिफ र पुलिसको चिफ बसेर एउटा उनीहरूको अफिसमा लगेर उनीहरू 3 जना बसेको ठाउँमा एउटा बिचमा एउटा घुम्ने चेयरमा राखेर चाहिँ अनि उहाँहरूले क्वेसन सोधे। उनीहरूले क्वेसन गर्दा मात्रै थाहा भयो कि मैले चाहिँ भुटानको टेकनाथ रिजालजीको मुभमेन्टमा चाहिँ मैले डोनेसन दिएँ। म सरकारी कर्मचारी भएर विद्रोही सरकारको विरुद्धमा लाग्नेलाई चाहिँ डोनेसन दिएको बापतमा चाहिँ मलाई गिरफ्तार गरेर लगेको रहेछ भन्ने मैले त्यति बेला थाहा पाएँ। जब उहाँहरूले रिजाललाई डोनेसन कति दिइस् भनेर सोध्नु, मैले पुस्तक पब्लिकेसन गर्नका लागि भनेर 30 रुपियाँ भुटानको करेन्सी दिएको हो। त्यति नै हो। मैले अरू मेरो संलग्नता पनि छैन। मैले त्यति पैसा एउटा पब्लिकेसनका लागि दिएको, किताब छाप्दैछन् अरे भन्ने हिसाबले दिएको भनेर भने। अब अरू के छ कोसँग सम्बन्ध छ तेरो भन्दै उहाँहरूले त्यहाँ झन्डाका छडीहरू थिए, कोर्राहरू थिए। त सही भनिदिनुहोस् भने तँलाई यो कोर्राले हान्छु, यो छडीले हान्छु भन्दै खुट्टाले त्यो चेयर घुमाउँथे, होइन? त्यो आफूले उत्तर दिन नसकिकन उत्तर दिँदा फेरि अर्को क्वेसन सोध्ने, अर्को क्वेसन सोध्दैन, एकदम पजल बनाउने, त्यस्तो किसिमको टर्चर भनौँ, त्यस्तो किसिमको टर्चर पाइयो। त्यस पछाडि त्यो अन्तर्वार्ता उनीहरूले त्यो सोधेको लगभग महिना दिन पछाडि फेरि पुलिस चिफले बोलाएर अबदेखि यस्तो उसमा चाहिँ होइन यस्तो मुभमेन्टहरूमा चाहिँ सहयोग गर्नु हुँदैन। सरकारले चाहिँ एकदमै राम्रो नीतिहरू पोलिसी ल्याएको छ, सरकारको पोलिसीमा सहयोग गर्नुपर्छ। तिमीहरू सरकारी कर्मचारी, सरकारले जागिर दिएर राखेको मान्छेहरूले त्यसरी विद्रोही मान्छेहरूलाई पैसा दिने सहयोग गर्यो
भनेपछि हामीहरू तिमीहरूलाई फेरि पनि पक्रियो भने मृत्युदण्ड दिन्छौँ। अहिले राजाले पनि क्षमा दिनु भनेर भन्नुभएको छ र अहिलेलाई तिमीलाई क्षमा दिएको भनेर त्यति बेला मात्रै एउटा के हो सास फेरे जस्तो लाग्यो, जीवन त साँच्चै अब बाँच्ने रहेछु, फेरि परिवारसँग भेट हुन पाउने रहेछु भन्ने किसिमको त्यस्तो अवस्था भयो त्यो जेलमा। दक्षिण भुटानका नेपालीहरूले नागरिकता पाए तापनि एउटा नागरिकको समान अधिकार पाएनन् भन्ने उदाहरण के पनि लिन सकिन्छ भने 1989 सम्ममा पनि 1/3 पपुलेसनलाई रिप्रेजेन्ट गर्ने संसदहरू 16 जना मात्र नेपाली थिए। भुटानको कुरा गर्दाखेरि भुटानमा दक्षिण भुटानको जनसङ्ख्याको र भुटानको सम्पूर्ण जनसङ्ख्याको अनुपातमा दक्षिण भुटानमा बस्ने बासिन्दाहरूको जनसङ्ख्या हेर्ने हो भने भुटानको कुल जनसङ्ख्याको 45% जनसङ्ख्या, त्यसको हाराहारीमा त जनसङ्ख्या त्यहाँ थियो। र सम्पूर्ण भुटानलाई रिप्रेजेन्ट गर्ने त्यो देशको म त भन्छु तथाकथित नेसनल एसेम्ब्ली जो आफैमा अन्यायपूर्ण किसिमले चुनिने गरेको थियो र त्यो नेसनल एसेम्ब्ली अथवा छोक्डु भन्ने भुटानको नेसनल एसेम्ब्लीको जम्मा रिप्रेजेन्टेटिभ भनेको 160 जनाको थियो। अब यो हामी कुरा गर्दैछौँ 80-90 को दशकको कुरा। तर जो दक्षिण भुटानको 45% जनसङ्ख्या भएको ठाउँ हो त्यसबाट चाहिँ रिप्रेजेन्टेटिभहरू अथवा प्रतिनिधित्व गर्न जम्मा 16 जना मात्रै त्यो हाउसमा थिए। यसबाट के प्रमाणित हुन्छ भन्दा भुटानको राजाले दक्षिण भुटानमा बस्ने अथवा दक्षिण भुटानमा रहेका नेपाली भाषा बोल्ने नागरिक अथवा त्यहाँका जनताप्रति अन्यायपूर्ण किसिमले व्यवहार गरेको थियो भन्ने 3 किसिमले प्रमाणित गर्न सकिन्छ। यो रिप्रेजेन्टेसनमा भरपूर्दो जति पपुलेसनले दिएको आधारको रिप्रेजेन्टेसन नदिनु, यो त बाहिरबाट छर्लङ्ग देखिने खालको एउटा प्रमाण रहिरह्यो। दोस्रो किसिमले भाषागत हिसाबमा त्यहाँका जनतालाई आफ्नो भाषा र साहित्य बोल्न र त्यसमा एक्सप्रेस गर्न नदिनु र साथसाथै भावनात्मक हिसाबले उनीहरूको भावनालाई चिरफार गर्नु, जहाँको मन्दिरदेखि लिएर आफ्नो धर्म, संस्कृति र परम्परालाई निमिट्यान्न पार्नु, यिनै कुराले प्रमाणित गर्न जान्छ। देशका 170 संसदहरूमध्ये 1/3 पपुलेसनलाई रिप्रेजेन्ट गर्नका लागि 16 जना मात्र नेपाली संसदहरू यही कुराको पुष्टि गर्छ कि नेपालीहरूलाई समान अधिकार दिएको थिएन। त्यसमाथि पनि रहेका केही नेपाली कर्मचारीहरूलाई पनि उनीहरूको पदबाट हटाउने क्रम सुरु भयो। केही नेताहरूको नेतृत्वमा नेपालीको असन्तुष्टिले आन्दोलनको रूप लियो र नेपालीहरू सडकमा उत्रिए। जनताको माग बुझ्न छोडी उल्टै प्रशासन नेपालीमाथि खनियो र दक्षिण भुटानमा सैन्य शासन यानि कि मिलिटरी रुल लागू भयो। सैन्य शासनको काललाग्दो रूप कस्तो थियो भने दक्षिण भुटानका निर्दोष नेपालीहरूमाथि अन्याय, अत्याचार, हत्या, कुटपिट, बलात्कार आदि दिनहुँ हुन थाले। एउटा गाउँदेखि अर्को गाउँ जानमा पनि रोक लगाइयो। नेपालीमाथिको बढ्दो अत्याचार खप्न नसकी सुन्तले मण्डल, रुद्र खतिवडा र केबी चुवान जस्ता गाउँका बुद्धिजीवीहरू आफ्नो र आफ्नो परिवारको सुरक्षाका लागि देशबाट पलायन गरे। घटनाक्रमले 1990 को अन्त्यमा VMF को रूपमा अन्तिम मोड लियो। VMF भोलिन्टियरी माइग्रेसन फर्म थियो, यानि कि स्वैच्छिक बसाइसराई फर्म थियो। घर घर सेना पठाई यातना दिएर जबरजस्ती फर्म भराइयो। कतिपय निर्दोष नेपालीहरूलाई पक्रेर जेल हालियो र फर्म भरेर देश छाडे जेलबाट छुट्ने जस्ता आश्वासन देखाइयो। कतिपय फर्म भरेर छाडे त कतिपय रातारात भागे। कुरो यहाँसम्म पुग्यो कि घरमा भएका जवान छोरीहरूलाई सैन्य अधिकारीको सेवामा पठाउनु पर्ने या त VMF भरेर देश छाड्नु पर्ने जस्ता चुनौतीहरू सैन्य अधिकृतहरूबाट नेपालीहरूमाथि आउन थाले। जब अत्याचारले सबै सिमाना नाग्यो र कुरो अत्यन्त दयनीय भयो, तब सबैले गाउँका साथसाथै देशबाट पलायन हुन थाले। 1990 देखि 1993 को दौडानमा देशको 1/3 पपुलेसन करिब 1 लाख भन्दा बढी नेपालीहरू देशबाट पलायन भए। संसारको इतिहासमा जनसाङ्ख्यिक प्रतिशतको आधारले हेर्ने हो भने भुटान राज्यले सबैभन्दा धेरै आफ्नो जनतालाई शरणार्थी बनाएको छ। आज एकतर्फ भुटान राज्य GNH ग्रोस नेसनल ह्याप्पिनेसको लागि चिनिन्छ भने अर्कोतर्फ नेपालीमाथि भएको यो अत्याचारको बारेमा आज पनि भुटान सरकार चुपचाप छ। तपाईँको भुटान र भुटानी इतिहासको बारेमा दृष्टिकोण जस्तो भए तापनि हामीलाई हाम्रो पक्ष राख्न दिनुभएकोमा हार्दिक धन्यवाद। हस्त नमस्ते।